हाम्रो देशमा विश्वको तुलनामा सबभन्दा बढी युवाको सङ्ख्या छ तर विश्वमा मानचित्रमा सबभन्दा पछाडि यानि एकदम स्लो गतिले कछुवाको चालले प्रगति गरिरहेको आर्थिक वृद्धि गरिरहेको हाम्रै देश हो यसको कारण के हो कि यो देशमा हामी युवालाई राख्न सकिरहेका छैन युवाको जुन सक्रियता छ युवाको जुन इनर्जी छ देश निर्माणमा लागु गर्नुपर्ने त्यसमा युवा तथा खेलकुद मन्त्रालयको ध्यान जाओस् खेलकुद आज नेपाल पहिला फुटबलको लागि मात्र चिन्ने गरेको थियो तर आज क्रिकेट पनि वर्ल्ड कप समेत खेल्ने सहभागी हुने मौका पायो यो नेपाल र नेपालीको लागि गर्व गौरवको कुरा हो तर यो खेलकुदको साथसाथ हामी विभिन्न बास्केटबल भलिबल अनि जुन अन्य खेलहरू छ त्यसमा किनकि की स्वस्थ दिमागको लागि स्वस्थ शरीर चाहिन्छ स्वस्थ शरीर बिना स्वस्थ दिमाग हुँदैन त्यो दिमाग कामै गर्दैन त्यो थर्जिक हुन्छ त्यो जहिले पनि अनि लेजिनेस हुन्छ मैले के आग्रह गर्न चाहन्छु यो खर्च विनियोजनमा कि युवा देशभरिको युवाको सर्वाङ्गीण विकास हुनुहोस् कि यहाँ जति खेलकुदको सुविधा छ काठमाडौँमा चा। मात्रै छ बाहिर छैन म आफ्नो जिल्लामा अनि त्यहाँ एउटा जस्ट आ, आ, कवार्ड हल छ त्यो पनि सामान्य लाग मान्छेको पहुँचको लागि होइन त्यहाँको सिडिओ एसपी जुनै प्रहरी र कम्चेराको कर्मचारीहरू त्यसलाई कब्जा गरेर बसेर हुन्छ त्यसले मात्र खेल्न पाउँछ आम जनता आम युवाहरूको त्यसमा एक्सेस छैन यहाँ पनि तपाईँ देख्नुहुन्छ काठमाडौँमा जति खेलकुदको छ आर्मीको छ या ससस्टको छ नेपाल पुलिसको छ मैले भन्न खोजेको भने यदि राष्ट्रको सम्पत्ति छ भने राष्ट्रको सम्पूर्ण जनताको त्यसमा एक्सेस हुनु पर्यो त्यहाँ धेरै राख्नु हुँदैन कि सेनाले मात्र प्रवेश गर्न पाउने आर्मीले मान्छे ससस्ले मात्र प्रवेश गर्न पाउने सिपाहीले मात्र प्रवेश गर्न पाउने किन किनकि यो राज्यको सम्पत्ति हो राज्यको सम्पत्तिमा पहुँच सम्पूर्ण नेपाली युवाको हुनु पऱ्यो नि तर युवा को कमी सांसद ने चाहे वहां को क्लम जाना पाने वहां को निजी पैसा तो बनाया होने सरकार को पैसा तो बनया हो तो कुरा में खेलकूद मंत्री को मभात ध्यान आकृष्ट करान चाहूँ खेलकूद को जहाँ जहाँ इंफ्रास्ट्रक्चर छिमा आम युवा को प्रवेश होलकूद मंत्रालय रिक्षा मंत्रालय एवटी पार्टी को जहांसम लग दुजना आपू में समन्वय कर हर एक स्कूल में विद्यालय शिक्षामा खेलकुद अनिवार्य गरौँ एक घन्टा एक पिरियड खेलकुद जुन हाम्रो पालामा थियो अहिले बिचमा यो नयाँ शिक्षा भनेर आएर त्यसलाई समाप्त गरियो हाम्रो शिक्षाको पालामा त्यही हामी गुल्ली डन्डा पनि खेल्थ्यौँ क्रिकेट पनि खेल्थ्यौँ कबड्डी पनि खेल्थ्यौँ एक घन्टीमा जसलाई विद्यार्थी जेरो हुन्छ त्यो हुन्थ्यो तर अहिले आएर मात्र किताबको भारी बोकाउने तर खेलकुद नदेखाउने खास गरी बोर्डिङ स्कुलहरू जुन टहरा टहरामा बनाएको छ जसको आफ्नो जग्गा छैन धेरै छैन मैले के भन्छु भने जबसम्म विद्या विद्यार्थीको पुरा सम्पूर्ण विकासको लागि जस्तै बुढाङ्कमा त्यहाँ छ ग्राउन्ड छ तर यहाँ जति कन्भेन्ट स्कुल सानो सानो सान। बच्चा प्ले बोय प्ले स्कुलदेखि लिएर हाई स्कुलसम्म डेढ रोपनी दुई रोपनीमा मल्टी स्टोरी बिल्डिङ बनाउँछ क्लास चलाउँछ फिस महिनाको चालिस हजार लिन्छ पचास हजार लिन्छ तर त्यो बच्चाको स्पोर्ट्सको कुनै त्यहाँ ठाउँ हुँदैन केही कहीँ कहीँ इन्डोर पेन्टिङ सेन्टिङ गरेर तर जबसम्म फिजिकल एक्टिभिटी हुँदैन किनकि एउटा थियो पनि छ साइन्टिफिक थियो छ कि जति ब्रेन चल्छ त्यसको डबल शरीर चल्नुपर्छ यदि ब्रेन र शरीरको सन्तुलन भएन भने त्यो मान्छे बिरामी हुन्छ त्यसैलाई अल्जाइमर हुन्छ त्यसैलाई विभिन्न पार्किन्सन हुन्छ र विभिन्न रोग हुन्छ कि दिमाग चल्या चला गर्छ शरीर बस्या बस्या हुन्छ त्यस कारणले अधिकांश जो अधि बन्द कमरामा काम गर्ने धेरै दिमाग चलाउने र शरीर नचलाउने उनीहरूलाई त्यो बिमारीको शिकार हुन्छ त्यस कारणले मैले आग्रह के गर्न चाहन चाहन्छु कि सम्पूर्ण सामुदायिक र सार्वजनिक विद्यालय जुन छ इभन प्राइभेट विद्यालय पनि एउटा मापदण्ड टोकम कि तपाईँले यति मापदण्ड पुरा नगरिकन तपाईँको अफ्लिएसन रद्द गरिन्छ किनकि तपाईँ खेलकुद कम्पाउन्ड त देखाउनु पऱ्यो नि स्पोर्ट्स कहाँ गराउने बच्चालाई त्यसै कारणले त्यो जुन मापदण्ड नभयो भने हाम दोस्रो कुरा खेलकुद मन्त्रालय र शिक्षा मन्त्रालयले एउटा जोइन्ट टास्क फोर्स गठन गरेर यो देशको युवालाई कसरी स्किल्ड बनाउने अनस्किल लेबर हमी ठीक हम नपठाऊ ठीक हमें पठाउन ही पर्व स्किल पठाऊ या सेंमी स्किल पठाऊ हम से स्किल प्लम्बर इलेक्ट्रिशियन जो मार्बल लगने टाल लगने तेरा सेंमी स्किल बन अथवा जो कपाल काटने देखि स्किल बने को प्रोफेसर डॉक्टर आईटी इंजीनियर जो विभिन्न जो स्किल पेशा पे कोई पठाऊ एडभोकेटर जिस को सैलरी दस हजार डलरभ माथि हो वर्ल्ड मार्केट में तर हाम्रो लेबरको जुन हुन्छ कि एक त दुःख पनि पाउँछौँ ऊ आफ्नो अधिकार पनि बुझ्दैन यताबाट मेन पावरको ठगीको शिकार भएको हुन्छ त्यहाँ गयो भने त्यसको मालिकको ठिक शिकार हुन्छ जाने बित्तिकै पासपोर्ट लिन्छ सर, श्रम श्रम मन्त्रालयको सकिसकेका छ तर यसमा म युवा खेलकुद मन्त्रालयको ध्यान ध्यानकेस गर्छु कि त्यो श्रम मन्त्रालयलाई क्लियर हुनु किन त्यो पनि तपाईँकै पार्टीको मन्त्रालय हो